श्रोता तथा दर्शकबिन नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो न्यूजको युट्युब च्यानल। सत्य तथ्य र जानकारीमूलक सामग्री सहित हामीहरू उपस्थित हुने गर्छौँ। यदि हाम्रो न्यूजको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला। आज हामी लमजुङको विषयलाई उठान गर्दैछौँ। लमजुङको सुन्दर बजारमा एकै दिन 17 जनाको कोरोना रिपोर्ट पोजिटिभ आएको छ। लमजुङको सुन्दर बजार 9 का 17 जनामा कोरोना रिपोर्ट पोजिटिभ आएको प्रदेश सरकार सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश जानकारी दिएको छ। प्रदेश सरकार सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले आज बिहान 7:50 जारी गरेको अद्यावधिक विवरणमा यो तथ्याङ्क बाहिरिएको हो। आउनुहोस् सुन्दर बजार 9 का 16 जना संक्रमित कहाँबाट आएका थिए यो बारेको तथ्याङ्क। लमजुङमा आज बिहानै सुन्दर बजार नगरपालिका वार्ड नम्बर 9 का 16 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। यद्यपि लमजुङमा 17 जना कोरोना संक्रमित पुष्टि भएका हुन्, सुन्दर बजार 9 का 16 जना र बिसी सहरका 1 जना गरी लमजुङमा 17 जना कोरोना संक्रमित पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले जानकारी दिएको छ। सुन्दर बजार 9 का 40, 41, 36, 37, 38, 38, 37, 36, 36, 36, 26, 22, 30 र 39 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले जनाएको छ। त्यस्तै गरी बेसी सहर वार्ड नम्बर 2 का 52 वर्षीय महिलामा पनि कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले जानकारी दिएको छ। लमजुङ जिल्ला सुन्दर बजार 9 का 16 जना पुरुषहरू नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ। अन्य सबै कन्ट्याक्ट ट्रेसिङबाट पहिचान हुनुभएको हो। उहाँहरू सबैलाई अहिले आइसोलेसनमा लैजाने तयारी भइरहेको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले जानकारी दिएको छ। श्रोता तथा दर्शकबिन, यदि हाम्रो न्युजको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला। सत्य तथ्य र निष्पक्ष जानकारीमूलक सामग्री लिएर हामीहरू उपस्थित हुने गर्छौँ। तपाईँ हाम्रो भेट अर्को भिडियोमा हुनेछ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।